नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सबैभन्दा पहिले मुख्य समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशनको निर्वाचन प्रक्रियामा पदाधिकारी सहित 55 जनाद्वारा मनोनयन फिर्ता। 134 पदका लागि 493 जना चुनावी मैदानमा। कांग्रेस सभापति पदका उम्मेद्वार देउवा प्रतिनिधिहरूसँग भोट माग्दै आफू सभापति भए मात्रै सरकार चुनावसम्म टिक्ने भनाई। तीन दिन महानगर दिवस मनाउने काठमाडौँ महानगरपालिकाको निर्णय। मङ्सिर 27 देखि 29 गतेसम्म मनाइँदै। अमेरिकाको केन्टकी राज्यमा भयानक तुफान। 100 भन्दा बढी मानिसको मृत्यु। केन्टकी राज्यमा आपतकाल घोषणा। र एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियनसिप बङ्गलादेशमा हुँदै नेपाली महिला टिमको घोषणा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको काठमाडौँमा जारी 14औं महाधिवेशनको चुनावी प्रक्रिया सुरु भइसकेको छ। गत शनिबार पार्टीको विभिन्न पदमा 548 जनाले उम्मेदवारी दिएका थिए, तर आज पदाधिकारी सहित केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका मध्ये 55 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। अब पार्टीको विभिन्न 134 पदका लागि 493 जना चुनावी मैदानमा उत्रने निश्चित भएको छ। एक रिपोर्ट। निर्वाचन समितिको तर्फबाट नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिका सदस्य अधिवक्ता एकराज पोखरेलले दिएको जानकारी अनुसार एक सभापति, एक सहमहामन्त्री र 53 जना सदस्यहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। उम्मेदवारी फिर्ता लिनेमा सभापति पदका उम्मेद्वार युवराज नेउपाने, सहमहामन्त्री पदका उम्मेद्वार सुरेन्द्र प्रसाद चौधरी सहित 53 जना सदस्यहरू रहेका छन्। यसअघि उम्मेदवारी दिनेको संख्या 548 रहे पनि 55 जनाले उम्मेदवारी फिर्ता लिएसँगै चुनावी प्रतिस्पर्धामा रहनेको संख्या 493 भएको सदस्य पोखरेलले बताएका छन्। उनले सोमबार बिहान 8 बजेबाट पदाधिकारी र सदस्यहरूको मतदान सुरु हुने र राति 8 बजेसम्म मतदान प्रक्रिया सकिने बताए। उनका अनुसार मतदान सकिएपछि चाँडै सभापतिको मतगणना गर्ने र नेपाली कांग्रेसको विधानले तोके अनुसार 50% मत नपुगेमा मङ्सिर 28 गते 12 बजे भित्रमा दोस्रो चरणको मतदान गरिने बताए। उनले सभापतिको मतगणना सकिएपछि अन्य सबै पदाधिकारी र सदस्यहरूको मतपेटिका पार्टी कार्यालय सानेपामा लगेर मतगणना गरिने पनि बताए। सदस्य पोखरेलले 10 दिनभित्रमा सबै पदको नतिजा सार्वजनिक हुने बताए। सभापतिमा युवराज भन्ने भाइले गर्नुभएको थियो, युवराज नेउपाने भन्ने उहाँको, र अनि त्यहाँबाट सहमहामन्त्रीमा चाहिँ उम्मेदवारी दिने सुरेन्द्र प्रसाद चौधरी 2 जना पदाधिकारीमा, बाँकीहरू विभिन्न सदस्य पदमा चाहिँ उम्मेदवारी दिनुहुनेहरूले फिर्ता गर्नुभएको छ। अहिलेसम्म हामीसँग 55 जनाले फिर्ता गरेको रेकर्ड हामीसँग प्राप्त भएको छ। यसो गर्दा अब हाम्रो टोटल कति उम्मेदवार भयो त भन्दाखेरि 548 मा 55 जना माइनस गर्दा जति बाँकी रहे त्यति चाहिँ अब चुनावी मैदानमा बाँकी रहनु भयो। मैले 12 बजीसम्मलाई भनेको थियौँ, 12:30 बजे गरिदियो। किन भन्दाखेरि त्यो अलि उम्मेदवारी चाहिँ फिर्ता गर्ने सङ्ख्या अलि उत्साहजनक सङ्ख्या। त्यस्तै सभापतिको उम्मेदवारी फिर्ता लिँदै नेपाली कांग्रेसका नेता युवराज नेउपानेले परिस्थिति र कारणवश उम्मेदवारी फिर्ता लिएको बताए। उनले 14औं महाधिवेशनबाट गतिशील नेतृत्व आउनुपर्ने भन्दै सभापतिका अर्का उम्मेद्वार डाक्टर शेखर कोइरालालाई सहयोग गर्ने बताए। मेरो उम्मेदवारी मैले विशेष समय, विशेष परिस्थिति र विशेष कारणवश 14औं महाधिवेशनले एउटा गतिशील नेतृत्व प्रदान गर्नेछ भन्ने आशा विश्वासका साथ हामीले केही परिस्थितिहरूलाई हेरेर मैले आफ्नो उम्मेदवारी फिर्ता लिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, यहाँहरूलाई, पत्रकार साथीहरूलाई म यो कुरा पनि बताउन चाहन्छु, नेपाली कांग्रेसको 14औं महाधिवेशनमा हामी 6 जना मैदानमा प्रतिस्पर्धामा थियौँ। 6 जनाको यो प्रतिस्पर्धामा हामीले
सबैभन्दा मेरो नेतृत्व, मेरो चाहना, मैले के सोच भनेको थिएँ हिजोदेखि भने नेतृत्व परिवर्तन हुनुपर्दछ, परिवर्तित नेतृत्व गतिशील हुनुपर्दछ। नेपाली काङ्ग्रेसलाई मात्रै होइन, नेपाल देशलाई नै एउटा गतिशील नेतृत्व प्रदान गर्ने खालको एउटा नेतृत्व नेपाली काङ्ग्रेसले चयन गर्नुपर्दछ भन्ने मान्यतासहित मेरो उम्मेदवारी परेको हुनाले मैले परिवर्तनसहितको एउटा गतिशील नेतृत्वसहितको एउटा टिम डाक्टर शेखर कोइरालाको टिमलाई समर्थन गर्ने गरी आफ्नो उम्मेदवारी फिर्ता लिएको छु। शनिबार 134 पदका लागि 548 जनाले मनोनयन दर्ता गराएकोमा अब त्यो संख्या 493 मा झरेको छ। अब सभापतिमा कल्याण कुमार गुरुङ, प्रकाशमान सिंह, डाक्टर शेखर प्रसाद कोइराला, बिमलेन्द्र निधि र शेरबहादुर देउबा प्रतिस्पर्धामा हुनेछन्। त्यस्तै 2 उपसभापति पदका लागि महेश आचार्य, सुचता कोइराला, डाक्टर चन्द्र भण्डारी, धनराज गुरुङ, दिव्यश्वरी शाह, पूर्णबहादुर खड्का र विजय कुमार गच्छाधारले प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै 2 महामन्त्री पदका लागि गगन कुमार थापा, डाक्टर मिनेन्द्र रिजाल, विश्वप्रकाश शर्मा, डाक्टर राजाराम कार्की, प्रदीप पौडेल र डाक्टर प्रकाश शरण महतबीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा उम्मेदवारी फिर्ता र दाबी विरोधको समय आज सकिएको छ। भोलि नेतृत्व चयनका लागि मतदान हुनेछ। सभापतिमा उम्मेदवारी दिएका 1 जना तथा सदस्यमा 58 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। भोलि हुने मतदान प्रक्रिया कसरी अघि बढ्छ भन्ने विषयमा हामी जानकारी लिनेछौँ। अहिले कांग्रेसको महाधिवेशन स्थलमा हाम्रा सहकर्मी अमृत राज काफले हुनुहुन्छ। अमृतजी, अपेक्षाजी हजुर, निर्वाचन समितिले भोलि नेतृत्व चयनका लागि मतदान हुने जनाएको छ। कति बजेबाट सुरु हुन्छ मतदान? अपेक्षाजी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत मतदान प्रक्रिया भोलि बिहान 8 बजेदेखि सुरु गर्ने निर्वाचन समितिले जानकारी दिएको छ। 8 बजे निर्वाचन सुरु गर्दा 293 वटा स्थानबाट मतदानको व्यवस्था, मतदान केन्द्र बनाएर त्यहाँबाट मतदानको व्यवस्था गर्ने बताएको छ। काठमाडौँ राष्ट्रिय सभा गृह र भिरकुटी मण्डप 2-3 ठाउँमा प्रदेश नम्बर छुट्याएर 3 ठाउँमा मतदानको व्यवस्था मिलाइएको छ। अघि तपाईँले भने जस्तै सभापतिका उम्मेदवार 6 जना मध्ये 1 जना युवराज नेउपाने उम्मेदवारी फिर्ता लिएको र 58 जना केन्द्रीय सदस्य विभिन्न खुला जनजाति स्वास्थ्य सहितका फिर्ता लिएका कारण मतपत्रको आकार केही सानो हुने हो कि निर्वाचन समितिले बताएको छ। यद्यपि 29 वटा मतपत्र हुने र 1 जना मतदातालाई मतदानका लागि झन्डै 45 मिनट लाग्ने र 4700 भन्दा बढी महाधिवेशन प्रतिनिधि भएको कारण महाधिवेशनको मतदान प्रक्रिया अलि लामो हुने भनेर निर्वाचन समितिले बताएको छ। अपेक्षाजी सभापतिका लागि 5 जनाको उम्मेदवारी कायम भएको छ। पहिलो चरणमै नेतृत्व चयन हुने सम्भावना कति छ? अपेक्षाजी खास गरी सभापतिमा 5 जना नेताहरूले उम्मेदवारी दर्ता गराएको भए पनि वर्तमान सभापति शेरबहादुर देउवा र अर्का सभापतिका प्रत्याशी डाक्टर शेखर कोइरालाका बीचमा मुख्य प्रतिस्पर्धा हुने भनेर यी दुवै पक्षका नेताहरूले बताएका छन्। अर्का सभापतिका उम्मेदवार बिमलेन्द्र निधि र प्रकाशमान सिंह सँगसँगै कल्याण गुरुङले पनि उम्मेदवारी घोषणा गरेका कारण दोस्रो चरणको मतदान हुन सक्ने आशंका कतिपयले व्यक्त गरेका छन्। यद्यपि अब यो मतदान प्रक्रिया सम्पन्न भएर परिणाम सार्वजनिक बेलासम्म टुङ्गो लाग्ने विषय हो र आकलनको विषय गर्दा दोस्रो चरणको मतदानमा जानुपर्ने अवस्था आउन सक्ने आकलन गरिएको छ। काङ्ग्रेसको विधानमा सभापति सँगसँगै सबै निर्वाचितहरूले 51% मत ल्याउनै पर्ने व्यवस्था छ र पहिलो चरणमा कसैले पनि 51% ल्याउन नसक्दा दोस्रो चरणमा सबैभन्दा धेरै मत ल्याउने 2 जनाका बीचमा मात्र प्रतिस्पर्धा हुनेछ र काङ्ग्रेसको निर्वाचन समितिले हामीलाई बताएको जानकारी अनुसार पहिलो चरणको मतदान सम्पन्न भएर कसैको पनि बहुमत आएन भने लगत्तै अर्को निर्वाचन कार्यतालिका बनाएर त्यसपछि नै फेरि अर्को चरणको मतदान सुरु गर्ने भनेको छ। 5 जना प्रत्याशी भएका कारण दोस्रो चरणमा जान सक्ने सम्भावना देखिन्छ। अपेक्षाले प्रतिनिधिहरू के भन्छन्? यो महाधिवेशनपछि चाहिँ नेपाली काङ्ग्रेस कस्तो होला भन्ने अपेक्षा गरेका छन् उनीहरूले। यहाँले भने जस्तै महाधिवेशन प्रतिनिधिहरूको मिश्रित धारणा देखिन्छ। केन्द्रमा गुट उपगुट बनाएर चुनावी प्रतिस्पर्धामा हिँडेका नेपाली काङ्ग्रेसका नेताहरूको गुट वडा स्तरसम्मै पुगेको देखिन्छ, जसका कारण त्यहाँबाट चुनिएर आएका महाधिवेशन प्रतिनिधिहरू
विस्तृत प्रतिक्रिया दिइरहेका छन्। कतिपयले पार्टी सभापति शेरबहादुर देउवा हुनुपर्छ भन्छन् उनी पक्षका नेताहरू र काङ्ग्रेसलाई सुधार गर्न चाहने युवा नेतृत्व, खास गरी डाक्टर शेखर कोइरालाको नेतृत्वमा रहेको टिम जहाँ युवाहरूको उल्लेख्य सहभागिता छ, सँगसँगै यसपालिको महामन्त्री पद नेपाली काङ्ग्रेसको शक्तिशाली पद महामन्त्रीमा युवा नेतृत्व पुग्ने देखिएको छ, किनकि त्यहाँ प्रतिस्पर्धी सबै युवा नेतृत्वबाट छन्। खास गरी महाधिवेशन प्रतिनिधिहरूले नयाँ काङ्ग्रेस बनाउनका लागि, यसको मतलब काङ्ग्रेसलाई आमूल परिवर्तन गरेर वैचारिक रूपमा बलियो बनाएर आगामी चुनावमा बहुमत ल्याउने सक्ने खालको त्यस्तो खालको नेतृत्व आउनुपर्छ भनेका छन्। उनीहरूले भनेको कुरा यो भए पनि मतदान गर्दा उनीहरूले कहाँ गर्छन्, मतपत्रले नै त्यो निर्धारण गर्छ। अपेक्षा कतिपय पदहरूमा चाहिँ युवा उम्मेदवारहरू बीच नै प्रतिस्पर्धा हुने देखिएको छ। पदाधिकारीमा युवाहरूको प्रतिनिधित्व कस्तो होला, के अनुमान गर्न सकिन्छ? काङ्ग्रेसको 13औं महाधिवेशनको तुलनामा 14औं महाधिवेशनसम्म आउँदा काङ्ग्रेसको नेतृत्व, खास गरी पार्टीको सभापतिमा समेत तुलनात्मक रूपमा युवा भन्न सकिने, काङ्ग्रेसभित्र युवा भन्न सकिने डाक्टर शेखर कोइरालाको प्यानल सँगसँगै शेरबहादुर देउवा जो अहिले वर्तमान सभापति हुनुहुन्छ उहाँको प्यानलमा पनि पदाधिकारी, खास गरी पदाधिकारीहरूमा युवा पुस्तालाई अगाडि सारिएको छ। सबै टिमबाट युवा पुस्तालाई पदाधिकारीमा अगाडि सारिएका कारण यसपालिको अधिवेशनले काङ्ग्रेसका युवाहरूले भनिरहेको जस्तै, खास गरी 13औं महाधिवेशन पछाडि युवाको नेतृत्व आउनुपर्छ भनेर पार्टीका नेताहरू गगन कुमार थापा, डाक्टर चन्द्र भण्डारी लगायतका नेताहरूले 12 भाइको समूह नै बनाएर युवा नेतृत्व ल्याउनका लागि पहल गर्ने बताइरहेका थिए। ती सबै उम्मेदवार छन्। यसको मतलब पार्टीको सभापतिमा को आउनुहुन्छ भन्न सकिने स्थिति छैन। अन्य पदाधिकारी, खास गरी महामन्त्री, उपसभापति, सहमहामन्त्री सबैमा युवा नेतृत्व आउने देखिएको छ। यसले पार्टीको 15औं महाधिवेशनमा युवाको नेतृत्वमा काङ्ग्रेस पुग्ने सम्भावना देखिन्छ। अपेक्षाजी जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृत राज काफले कांग्रेस महाधिवेशन स्थलबाट जानकारी दिँदै। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन काठमाडौँमा जारी छ। अहिले नयाँ नेतृत्व चयनको प्रक्रिया चलिरहेको छ। यही मेसमा पार्टीको सभापति पदमा उम्मेदवारी दिएका प्रधानमन्त्री शेरबहादुर देउवाले मतदाताहरूसँग भोट माग्न थालिसकेका छन्। देउवाले आफू सभापति चुनिएको खण्डमा मात्रै सरकार राष्ट्रिय चुनावसम्म टिकिरहने भन्दै आफ्नो पक्षमा मत दिन महाधिवेशन प्रतिनिधिहरूसँग आग्रह गरेका छन्। एक रिपोर्ट। आइतबार काठमाडौँमा आयोजित नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत महाधिवेशन प्रतिनिधिहरूलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री देउवाले आफू सभापति चुनिएको खण्डमा सरकार राष्ट्रिय चुनावसम्म टिकिरहने बताएका हुन्। प्रधानमन्त्री देउवाले सभापति हारेको खण्डमा नैतिकताले पनि प्रधानमन्त्रीमा बस्न नमिल्ने भन्ने कुरा आइरहेकाले सभापति जित्नै पर्ने आवश्यकता रहेको बताए। प्रधानमन्त्री देउवाले केपी शर्मा ओलीलाई हटाएर आफू प्रधानमन्त्री बन्न सफल भएको र पार्टी सभापतिमा जिते मात्रै सबै दलहरूलाई लिएर स्थानीय तहदेखि केन्द्रीय तहसम्मको सरकार बनाउने बताए। अहिले पार्टी सभापति हारेको खण्डमा शेरबहादुरको नैतिकताले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर हो हल्ला गर्नेवाला छन् सबैले। त्यसकारणले पनि प्रधानमन्त्री जित्नु मेरो आवश्यक छ। के यो पार्टी सभापति जित्नु आवश्यक छ। पार्टी सभापति जितेन भने पार्टी सभापति नजित्नेले के देश चलाउँछ भन्छ, के प्रधानमन्त्री बन्न सक्छ भन्छ। त्यसले पनि चाहिँ नि अहिलेको बेला मैले कसैका मेरो खिलाफमा उठेको उम्मेदवारको पनि मेरो विरोध होइन, तर अब मेरो अन्तिम बेला हो यो। मैले उसलाई हटाएर प्रधानमन्त्री बन्न सक्नेको छु। यदि म जितेको खण्डमा मात्रै यो पार्टीलाई नेपालमा पुरा पार्टीको सरकार सबै ठाउँ गाउँदेखि मान्छेको सरकार बनाउन म सक्ने छु। त्यसै कारण चाहिँ मैले पार्टी सभा जित्न आवश्यक छ। नभएको खण्डमा भोलिपल्ट शेरबहादुर हारेर कहाँ बनाउने भनेर भोलिपल्ट अरूले मलाई हटाउन लाग्दछन्। प्राइम मिनिस्टरबाट प्रधानमन्त्री हटपछि तपाईँले देख्नु भएको छ अघिल्लोपल्ट के भएको छ हालत। त्यस कारण प्राइम मिनिस्टर नेपाली काङ्ग्रेस हुन आवश्यक छ। मैले हुन आवश्यक छ। उनले आफूलाई महाधिवेशनमा जिताए सबैका माग पूरा गर्ने र नेपाली कांग्रेसलाई कुनै व्यक्तिको नभई सबैको पार्टी बनाउने प्रतिबद्धता समेत जनाए। प्रधानमन्त्री देउवाले राष्ट्रमा प्रजातन्त्र भए मात्रै
आफ्ना अधिकारको लागि लड्न सकिने भन्दै प्रजातन्त्र बिनाको देश कल्पना गर्न नसकिने बताए। प्रधानमन्त्री देउवाले प्रजातन्त्र आजको आवश्यकता भएको उल्लेख गरे। उनले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारमा भएको कोलाहल आफू नेतृत्वमा पुगेपछि शान्त भएको बताए। प्रधानमन्त्री देउवाले अहिलेको समयमा कांग्रेस पार्टीले जित्न जरुरी रहेको र आफ्नो पार्टीले जितेको खण्डमा मात्रै देश अघि बढ्न सक्ने बताए। सबैभन्दा यो हाम्रो नेपालमा 33% महिलाहरूलाई आरक्षण दिएका छौँ। तल भन्दाखेरि तलदेखि माथिसम्मको हिसाबले गर्दाखेरि हामी धेरै भएका छौँ। जनजातिलाई आरक्षण दिएका छौँ, आदिवासीलाई आरक्षण दिएका छौँ। यस मानेमा अत्यन्तै जो हाम्रो संविधान बनेको छ त्यसैको आधारमा नेपाली कांग्रेसले पनि आफ्नो पार्टीलाई सबैको पार्टी बनाएको छ, सबैको पार्टी बन्नमा सहयोग गरेको छ। भोलिका दिनमा यो सबैको पार्टीको रूपमा जो हामीले पार्टीलाई अगाडि बनाएका छौँ यो पार्टीलाई सबैको पार्टी बनाएर कसैको पनि पार्टी नभएर हाम्रो पार्टी मेरो पार्टी भन्ने किसिमले तपाईँहरूले निर्धक्क साथ यो पार्टीका निम्ति तपाईँहरूले लड्नु, आफ्नो अधिकारको लागि पनि पार्टीभित्रै तपाईँहरूले लड्नु सक्नुहुन्छ। अर्कोतिर चाहिँ नि राष्ट्रमा चाहिँ प्रजातन्त्र भएको खण्डमा मात्रै आफ्ना अधिकारहरूको लागि लड्न सकिन्छ। प्रजातन्त्रै भएन भने के हुन्छ अवस्था? त्यसै कारण प्रजातन्त्र आजको आवश्यकता जरुरी कुरा हो। प्रधानमन्त्री देउवाले नेपालको संविधान बचाउन, आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर्न, महिलाहरूलाई उचित अधिकार प्रदान गर्न आवश्यक रहेको बताए। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टीलाई बलियो र विस्तारित पार्टी बनाउने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत महाधिवेशन प्रतिनिधिहरूलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा नेता महतले पार्टीलाई बलियो र विस्तारित पार्टी बनाउने बताउनु भएको हो। उहाँले पार्टीलाई अबको महाधिवेशनपछि आधुनिक पार्टी बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेता महतले आम निर्वाचनमा पार्टीलाई एक बनाएर एक्लै स्थानीय तहदेखि केन्द्रीय तहसम्म निर्वाचित गरेर ल्याउनु पर्ने जिम्मेवारी रहेकाले महाधिवेशनबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई नेतृत्वका लागि चुन्नुको विकल्प नरहेको पनि बताउनुभयो। एउटा बलियो पार्टी, विस्तारित पार्टी र सम्पूर्ण जात जाति, धर्म, संस्कृति, भाषा, भेष सबैको साझा पार्टी र आम जनताको पहुँचमा जोडिने पार्टीको रूपमा रूपान्तरण गर्ने हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई आदरणीय नेता प्रधानमन्त्री, पार्टी सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा हामी सम्पन्न गर्न चाहन्छौं। कार्यक्रममा नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले पार्टीमा संरचनागत समावेशिताको आधार बने पनि सदस्यतामा अझै समावेशिता नभएको बताउनुभयो। उहाँले आगामी दिनमा पार्टीमा रहेका कमी कमजोरीलाई गम्भीरताका साथ लिएर अघि बढ्नुपर्ने बताउनुभयो। नेता पौडेलले बीपी कोइरालाको समयमा पार्टीमा रहेको धारिलो वैचारिकतालाई अहिले पनि उपयोग गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले समाजमा भएका विकृतिलाई चिर्नका लागि काम गर्नुपर्ने पनि बताउनुभयो। तर सदस्यतामा अझै पनि समावेशिता भएको छैन। आगामी दिनमा हामीले त्यो पक्षलाई गम्भीर ढंगबाट हेर्नुपर्नेछ। व्यवहारिक पक्षमा संविधानमा लेखे बमोजिम हामीले पार्टीलाई, समाजलाई र मान्छेका मनोविज्ञानहरूलाई समावेशी बनाउन सकिरहेका छैनौं। त्यो पक्षमा पनि नेपाली कांग्रेसले गम्भीर ढंगबाट काम गर्न जरुरी छ। बीपी कोइरालाको समयमा नेपाली कांग्रेस पार्टी वैचारिक पक्षमा जुन ढंगबाट धारिलो थियो त्यही ढंगबाट, त्यही रूपमा नेपाली कांग्रेसलाई धारिलो बनाउन आवश्यक छ। यो समाजका सबै खाले विभेदहरूलाई अन्त्य गर्ने प्रयत्न बीपी कोइरालाको नेतृत्वले गरेको थियो। समाजमा भएका सबै विकृतिहरूलाई सामाजिक अभियानबाट चिर्ने प्रयत्न त्यति बेला भएको थियो। तर त्यही स्वरूपमा आज हामीले गर्न सकिरहेका छैनौं। त्यो हाम्रो कमजोरी हो। अबका दिनमा हामीले त्यो कुरालाई गम्भीर ढंगबाट लिएर अगाडि बढ्न आवश्यक छ। नेता पौडेलले नेपाली कांग्रेसभित्र बृहत एकता कायम गर्न आवश्यक रहेको बताउँदै कार्यकर्ताहरूको भावनालाई प्रतिनिधित्व हुने गरी नेतृत्व चयन गर्न आवश्यक रहेको बताउनुभयो।
नेपाली कांग्रेसको सभापतिमा दाबी गरिरहेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको दौडबाट पछि हटेपछि कांग्रेस वृत्तमा अहिले यसले तरङ्ग उत्पन्न भएको छ। संस्थापनेतर पक्षबाट 14औं महाधिवेशनमा सर्वसम्मत सभापतिको उम्मेद्वार बन्न खोजिरहेका पौडेल प्रयास सफल नभएपछि पछि हटेका हुन्। उनको यस्तो निर्णयलाई कांग्रेसका नेता कार्यकर्ताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। के अब पौडेल सक्रिय राजनीतिबाटै अलग भए हुन थालेका हुन् त? अमृत ढकालको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट बलियो उम्मेद्वारको रूपमा हेरिएको भए पनि अन्तिम समयमा आएर वरिष्ठ नेता रामचन्द्र पौडेलले मैदान छाडेका छन्। संस्थापन इतर समूहबाट शेखर कोइराला, प्रकाशमान सिंह र कल्याण गुरुङले दाबी नछोडेपछि पौडेल नेतृत्वको दौडबाट पछि हटेका हुन्। उनले विज्ञप्ति जारी गर्दै आफू नेतृत्वको दौडबाट पछि हटेको भए पनि महाधिवेशन प्रतिनिधिहरूलाई विवेक प्रयोग गर्न आग्रह गरेका छन्। नेताहरूबीच तछाड मछाड, दौडधुप, चलखेल र जोड घटाउ भइरहेका बेला झण्डै 6 दशक कांग्रेसको सक्रिय राजनीतिमा जीवन बिताएका वरिष्ठ नेता पौडेल भने निराश बने। उनको यो कदमलाई लिएर केहीले सक्रिय राजनीतिबाटै पौडेल अलग हुन खोजेको रूपमा बुझेका छन्। तर नेपाली कांग्रेसका नेताहरूले भने लामो समय कांग्रेसको सक्रिय राजनीति गरेको तथा सादगी नेतालाई निष्क्रिय हुने छुट नरहेको बताएका छन्। उहाँको हिजोको योगदान आज पनि जरुरी छ र भोलि पनि उहाँको मार्गनिर्देशन जरुरी छ। उहाँले घरमा बसेर आराम गर्ने जिम्मेवारी उहाँलाई इतिहासले दिएको छैन। देश र जनताका लागि अन्तिम क्षणसम्म जसरी बीपी कोइरालाले गर्नुभयो, कृष्णप्रसाद भट्टराईले गर्नुभयो, गणेशमानजीले गर्नुभयो, त्यस्तै योगदान उहाँबाट पनि मुलुकले अपेक्षा गरेको छ। हामीले पनि त्यही अपेक्षा गरेका छौँ। पौडेलको चित्त दुखाइ र असन्तुष्टि अरूसँग होइन, उनकै समूहको नेताहरूसँग रहेको छ। नेपाली कांग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज उठाउँदै आएका पौडेल उनकै समूहबाट सर्वसम्मत उम्मेद्वार त बन्न सकेनन् नै, उनी नेतृत्वको दौडबाट पछि हट्दा समेत सभापतिको उम्मेद्वारका लागि एकमत बन्न सकेन। नेपाली कांग्रेसका त्यागी र निष्ठाको राजनीति गरेका नेताहरू आफ्नो राजनीतिको उत्तरार्धतिर आएर निष्क्रिय बनेका धेरै उदाहरणहरू पनि छन्। पौडेलको यो कदम पनि त्यस्तै हुने हो कि भन्ने चिन्ता कार्यकर्ताहरूमा छ। धेरैजसो नेता कार्यकर्ताहरूले सभापतिको दौडबाट टाढै बसेको भए पनि सक्रिय राजनीति भने छोड्न नहुने तर्क गरेका छन्। उहाँ मात्रै होइन, अरू डाक्टर नारायण खड्का, केही अरू नेताहरूले पनि, प्रदीप गिरी होइन, केहीले उम्मेदवार दिनु भएको छैन। दिएको भए पनि राम्रो हुन्थ्यो। नदिँदा पनि जितेर जानेहरूले उहाँको भूमिकालाई भोलि चाहिँ ग्रहण गर्नुपर्दछ, भूमिकालाई चाहिँ समेट्नु पर्दछ। राजनीतिमा तपाईँको सबै कुरा पद मात्रै प्राप्ति होइन। गणेशमानजीले हिजो प्रधानमन्त्री त्याग्दा पनि उहाँको चाहिँ एकपटक प्रधानमन्त्री नहुँदा पनि गणेशमानजी अहिले मुलुकको साझा नेता हुनुहुन्छ र विश्वभरि नै गणेशमानजीलाई चिनिन्छ। रामचन्द्रजी पनि एउटा सादगी समाजवादी नेता हो। उहाँले उम्मेदवार उहाँले फिर्ता गर्नुभएको छ अथवा उम्मेदवार उहाँले दिनुभएको छैन, यो अर्थमा उहाँले राजनीतिबाट विश्राम लिएको भन्न मिल्दैन। त्यसकारणले उहाँको आज पनि आवश्यकता छ र भोलि पनि आवश्यकता रहन्छ भन्ने हामीले महसुस गरेका छौँ। रामचन्द्र जस्तो ऊर्जावान, अनुभवी, त्यागी, तपस्वी, लोकतन्त्रका लागि आफ्नो सम्पूर्ण जीवन लोकतन्त्रकै लागि लगानी गरेको नेताले हाम्रो अभिभावक भएर पार्टीको पनि चाहिँ त नेताकै रूपमा उहाँले चाहिँ त कांग्रेसलाई मार्गदर्शन गर्नुपर्छ, अभिभावकत्व दिनुपर्छ। उहाँ कांग्रेसबाट टाढा हुने कुरा भनेको कांग्रेसका लागि, मुलुकका लागि राम्रो होइन। झण्डै 6 दशक सम्पूर्ण जीवन कांग्रेसकै राजनीतिमा बिताएका वरिष्ठ नेता पौडेलका लागि पार्टीको फर्स्ट म्यान बन्नका लागि मैदानमा उत्रने यो अन्तिम अवसर थियो। तर आफ्नै समूहले असहयोग गर्दा 77 वर्षीय पौडेल यस पटक प्रतिस्पर्धामा उत्रनै पाएनन्। 1 वर्ष कान्छा शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री र पार्टी सभापति बनिसक्दा पनि पौडेल जहिले दोस्रो स्थानमै चित्त बुझाउन बाध्य भए। उनी पार्टीको दोस्रो नेता र सरकारको उपप्रधानमन्त्रीसम्म त बने, तर उनी पार्टी र सरकारको पहिलो पदमा नपुगी राजनीतिक जीवनको उत्तरार्धमा पुगेका छन्। पौडेलले साँच्चै राजनीतिबाट सन्यास लिएर बस्छन् वा फेरि राजनीतिमा उदाउँछन्, त्यो भने भोलिको दिनले बताउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नेतृत्वको प्रतिस्पर्धाबाट पछि हट्ने बताएका वरिष्ठ नेता रामचन्द्र पौडेलले कुनै पदमा पनि उम्मेदवारी दिएनन्। उनको यो निर्णयलाई धेरैले सक्रिय राजनीतिबाटै अलग्गिन खोजेको रूपमा बुझेका छन्। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको कदम तपाईलाई कस्तो लाग्यो भनेर हामीले कांग्रेसका नेता कार्यकर्तालाई सोधेका थियौं। हेरौं उनीहरूको विचार उनीहरूकै शैलीमा।
नेतृत्व चयन गर्न सहज होस्, काङ्ग्रेसमा एकता होस्, मैले म एकताको बाधक बन्दिनँ। विचारमा उहाँलाई सबैले सम्मान गरेर एकपटक चाहिँ एउटा नेतृत्व दिनुपर्थ्यो भन्ने लागेको हो। नेपाली काङ्ग्रेसमा अहिले रामचन्द्र पौडेलजीले गरेको परिवर्तन गर्नुपर्छ र हिजो महाधिवेशनमा पनि के भनेछ भने ब्यानरमै चाहिँ रूपान्तरण भनिरहेछ। अब के छ वास्तवमा हाम्रो रामचन्द्र दाई मध्यमार्गी नेता, सलिल नेता र उहाँले चाहिँ परिवर्तनको लागि र पार्टी राम्रोसँग चलोस्, विधि र विधानको अनुसार चलोस् पक्षमा लाग्ने मान्छे आज चाहिँ एकाएक यस्तो माहौलमा उहाँ मैदानबाट बाहिरिनुको अर्थ यो होइन कि त्यो काङ्ग्रेसबाट सन्यास लियो। उहाँले एउटा युवा पुस्ता बढ्नुपर्छ भनेर हामी युवा पुस्तालाई सहयोग गर्छु भनेर मात्रै उसले छोडिदिएको। रामचन्द्र दाईले एकता होस्, यो ऐतिहासिक 14 महाधिवेशनमा सहकार्य झन बढोस्, हामी जन एउटा राम्रो मेसेज जाओस् नेपाली जनमा भनेर चाहिँ उहाँले एउटा एकताको सन्देश दिनुभएको। उहाँले पूर्णै रूपमा चाहिँ त्यो सन्यास लिनुभएको होइन भन्ने कुरा नै मलाई विश्वास लागेको छ। त्यो विचारमा सन्यास त उहाँले लिनुहुन्न होला, तर नेपाली कङ्ग्रेसमा विगतमा किसिमजीले गणेशमानजीले पनि पार्टीभित्रको चाहिँ नि व्यवहारले उहाँलाई अपमान गरेको कारणले उहाँले चाहिँ नि भनौँ न पार्टी छोडेर अलग्गै बस्नुभएको चाहिँ हाम्रो इतिहास छ। त्यस्तो हुन सक्दैन। अब उहाँ एउटा अनुभव, त्याग, तपस्या गर्दै लाँदा पनि अब उहाँले बिपीका अनुयायी, बिपीका विचारहरू लिएर यत्र ऊर्जाशील युवा जन्माएपछि राजनीतिमा यसलाई नि सकारात्मक लिनु पर्दो रहेछ। रामचन्द्र पौडेलज्यूले नेपाली काङ्ग्रेसमा एउटा अभिभावकको रूपमा अहिले पनि भूमिका आफ्नो निर्वाह गरिरहनु भएको छ। उहाँले अर्को पुस्तालाई दिनुपर्छ भनेर अर्को पुस्ताको नेताहरूलाई समर्थन गरेको अवस्था छ। त्यसैले काङ्ग्रेसको राजनीतिमा उहाँको भूमिका यो निरन्तर नै निरन्तर उहाँको भूमिका रहिरहन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। दाइले जुन उदारता देखाउनु भयो होइन, त्यो एउटा उहाँ गणेशमानकै दाँजोमा पुग्नु भएको छ अहिले, त्यो एकदम युवाको लागि राम्रो कुरा हो, प्रेरणा पनि हो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि 3 दिन महानगर दिवस मनाउने काठमाडौँ महानगरपालिकाको निर्णय मङ्सिर 27 देखि 29 गतेसम्म मनाइँदै। अमेरिकाको केन्टकी राज्यमा भयानक तुफान, 100 भन्दा बढी मानिसको मृत्यु, केन्टकी राज्यमा आपतकाल घोषणा। र एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियनसिप बङ्गलादेशमा हुँदै नेपाली महिला टिमको घोषणा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले यस वर्ष 3 दिन महानगर दिवस मनाउने भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा महानगरपालिकाले यस वर्ष आउँदो मङ्सिर 27 देखि 29 गतेसम्म 3 दिन महानगर दिवस मनाउने निर्णय गरेको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले 2052 सालमा काठमाडौँ महानगरपालिका घोषणा गरेदेखि हरेक वर्ष मङ्सिर 29 गतेलाई महानगर दिवसको रूपमा मनाउने गरिएको बताउनुभयो। उहाँले 27औं महानगर दिवसमा सेवाग्राही सर्वेक्षण, ज्येष्ठ नागरिकलाई निमोनियाको निशुल्क खोप सुरुवात तथा स्वास्थ्य शिविर, विशेष सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिने पनि बताउनुभयो। मङ्सिर 29 गते काठमाडौँलाई महानगर घोषणा गरेपछि हरेक वर्ष मङ्सिर 29 गते महानगर दिवसको रूपमा मनाउने गरिएको छ। यस क्रममा यो वर्ष 27औं महानगर दिवसमा विभिन्न कार्यक्रमहरू आयोजना गर्दै मङ्सिर 27, 28 र 29 गते 3 दिन मनाउने निर्णय भएको छ। यस वर्ष महानगर दिवसको अवसरमा सेवाग्राही सर्वेक्षण, ज्येष्ठ नागरिकलाई निमोनियाको निशुल्क खोप सुरुवात तथा स्वास्थ्य शिविर,
विशेष सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम जस्ता कार्यक्रमहरू आयोजना गरिनेछ। विषम 1976 पुस 2 गते स्थापना गरेको सफाई अड्डाको संस्थागत संरचना विकास हुँदै 2052 साल मङ्सिर 29 गते 30 हुन गएको। प्रवक्ता डङ्गोलले 2072 को महाभूकम्प, नाकाबन्दी र कोरोना महामारीलाई मध्यनजर गर्दै महानगरले आफूसँग भएका स्रोत साधनलाई प्रयोग गरेर महानगरवासीको सेवामा तल्लीन रहेको बताउनुभयो। सिन्धुपाल्चोकको बल्लेफी 4 मा जन्ती बोकेको बस दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। बा 2 ख 5614 नम्बरको बस गैराती 9 बजे दुर्घटना हुँदा चालक बल्लेफी 6 का राजु तामाङको मृत्यु भएको हो। दुर्घटनामा 8 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूको खाडीचौर र धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। बल्लेफी 5 का सन्तोष भुजेलको बिहेको जन्ती लिएर बस काभ्रेको भुम्लु जाँदै थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 254 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 234 जना निको भएका छन्। त्यसैगरी यो अवधिमा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 254 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6268 जनाको पीसीआर परीक्षण गर्दा 242 जना र 2414 जनाको एन्टिजेन परीक्षण गर्दा 12 जना गरी 254 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 234 जना संक्रमण मुक्त भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,20,004 पुगेको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 11,554 पुगेको छ भने अहिलेसम्म 8,06,778 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,890 जना रहेका छन्, जसमा 5,601 जना होम आइसोलेसनमा रहेका छन् भने 289 जना संस्थागत आइसोलेसनमा रहेका छन्। मन्त्रालयका अनुसार कोरोनाका बिरामी मध्ये 118 जना आइसियु र 34 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 4 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 30 जना कोरोना संक्रमित थपिएका छन्। नेपाल स्काउटको तदर्थ समिति अध्यक्ष लोकबहादुर भण्डारीले अबको आफ्नो प्राथमिकता स्काउटको निर्वाचन गराउनु रहेको बताउनु भएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशले पुनर्बहाली गरेपछि आज नेपाल स्काउट तदर्थ समिति संयोजकको रूपमा कार्यभार सम्हाल्दै भण्डारीले अब आफ्नो पहिलो प्राथमिकता स्काउटका सबै स्थानीय तह, प्रदेश तह र केन्द्रको निर्वाचन गरी संगठनलाई अगाडि बढाउनु रहेको बताउनु भएको हो। उहाँले प्रत्येक स्थानीय तहका विद्यालयहरूमा स्काउट अभियान पुग्ने बताउनुभयो। विश्व स्काउटको मूल्य मान्यता अनुरूप विद्यालय तहमा स्काउट शिक्षा सञ्चालन गर्न आफ्नो भूमिका हुने उहाँले स्पष्ट पार्नुभयो। निर्वाचन हुन्छ, 7वटा प्रदेशमा एक दिन निर्वाचन हुन्छ र केन्द्रमा निर्वाचन हुन्छ र त्यो निर्वाचन गरेर यसलाई यो सङ्गठनलाई आजसम्म जुन ढङ्गको चाहिँ के अरे ग्यापिङ फिल भएको छ निर्वाचन बिनाको सङ्गठन भन्ने कुरा जुन खालको फिलिङ र त्यो खालको ग्यापले गर्दा धेरै मान्छेले धेरै ठाउँमा धेरै खालका गतिविधिहरू हुन गइरहेछ, ती कुराबाट ती खालका परिघटनाहरूबाट अब यसलाई विस्थापित गर्ने र नयाँ ढङ्गले स्थापित गर्ने र निर्वाचनबाट स्थापित गर्ने कमिटीहरूलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 पुस 22 गते नियुक्त गरेका संयोजक भण्डारीलाई वर्तमान सरकारले 2078 असोज 10 गते हटाएपछि उहाँ सर्वोच्च अदालत जानुभएको थियो। सर्वोच्चले संयोजकमा भण्डारीलाई कायम राख्नका लागि अन्तरिम आदेश जारी गरेसँगै आइतबार नेपाल स्काउटको कार्यालयमा पुगेर कार्यभार सम्हाल्नु भएको हो। उहाँले सर्वोच्चले अन्तरिम आदेश दिनुले स्काउट वैधानिक ढङ्गले अघि बढेको कुरा प्रमाणित भएको बताउनुभयो। राज्य विधि सम्मत, कानून सम्मत र संविधान सम्मत ढङ्गले सञ्चालन भएको महसुस भएको पनि उहाँले उल्लेख गर्नुभयो। वर्तमान सरकारले विराटनगरका रबिन दाहाललाई मङ्सिर 19 गते नेपाल स्काउटको राष्ट्रिय तदर्थ समिति संयोजकमा नियुक्त गरेको थियो। रबिन दाहालले राष्ट्रिय तदर्थ समिति संयोजकको पदको शपथ लिएकै दिन सर्वोच्च अदालतले पूर्व अध्यक्ष भण्डारीलाई पूर्ववत अवस्थामा काम गराउन सरकारको नाममा अन्तरिम आदेश दिएको हो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकाको केन्टकी राज्यमा भयानक तुफान, 100 भन्दा बढी मानिसको मृत्यु, केन्टकी राज्यमा आपतकाल घोषणा। र एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियनशिप बंगलादेशमा हुँदै नेपाली महिला टिमको घोषणा। समाचारमा अब पालो अर्थ समाचारको। नेपालका सरकारी कार्यालयहरू प्रविधि मैत्री बनाउने काम चलिरहेको छ। समयको बचत र सेवाग्राहीको सुविधाका लागि हुने उपयुक्त हुने भएकाले यसले प्राथमिकता पाएको हो। यसै क्रममा आउँदो माघ 1 गतेबाट वीरगञ्ज सुक्खा बन्दरगाह र आईसीपी दुवै कार्यालयको सम्पूर्ण काम अनलाइन प्रणालीमा सुरु हुने भएको छ। एक रिपोर्ट। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले बन्दरगाहको सम्पूर्ण काम कागज, नगद तथा चेक रहित कारोबार माघ 1 गते र आईसीपी कार्यालयमा पुस 1 गतेदेखि लागू गरिने बताए। शनिबार वीरगञ्जमा पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा भन्सार विभागले बन्दरगाह र आईसीपीको काम कागज र नगद रहित बनाउनका लागि सबै पूर्वाधारहरूको प्रक्रिया पूरा गरिएको बताए। भन्सार प्रमुख पौडेलले नेपाल विश्वमै सबैभन्दा बढी कागजको प्रयोग गर्ने मुलुकमा पर्ने गरेको बताए। अब कागजी काम हरेक क्षेत्रमा कम गर्न विभिन्न नयाँ प्रविधिहरूको प्रयोग बढाउँदै जानुपर्नेमा उनले जोड दिए। आईसीपी र बन्दरगाह भन्सार कार्यालयमा कागज तथा नगद रहित बनाउँदा व्यवसायीको समय र खर्च पनि कम हुने उनले बताए। हामी चाहिँ यो कस्टम्समा चाहिँ यहाँ त अब एकदम धेरै जोड्नुपर्ने छ। त्यही भएर यसमा हाम्रो माघ 1 को टार्गेट छ हैन। लगभग सबै इन्फ्रास्ट्रक्चर तयार भइसकेको छ हैन। हामी चाहिँ अब त्यो भएपछि चाहिँ क्यास चाहिँ बोकेर आउने सम्भावना चाहिँ अहिले नै ब्याङ्क टु ब्याङ्क ट्रान्सफर त एकदम सजिलो छ बुझ्नु भएन। ब्याङ्क टु ब्याङ्क ट्रान्सफर त भएको छ, तर हाम्रो रियल टाइम हाम्रो आसीकुडामै आउने गरी पुस 1 गतेदेखि पाइलोटिङ हुन्छ ड्राइपोर्टबाट हैन। हाम्रो डिजी साहब सचिवज्यूहरू पनि आउँछु भन्नुभएको छ त्यसमा हैन। ड्राइपोर्टबाट गरेपछि हाम्रो यो कस्टम्सको माघ 1 गते हामी एकदम फुल्ली रेडी छौँ। पौडेलले सुक्खा बन्दरगाहमा पूर्वाधारको कमी तथा दक्ष प्राविधिक जनशक्ति अभावका कारण काम गर्न समस्या भइरहेको बताए। उनले भन्सारमा विदेशबाट आएका सामान तथा ट्रक कन्टेनर स्क्यानका लागि ल्याइएको मेसिन प्राविधिक नहुँदा विगत 10 वर्षदेखि त्यत्तिकै थन्किएर बसेको बताए। चीन सरकारले अनुदानमा दिएको स्क्यान मेसिन भन्सारका कर्मचारीले चलाउन नजान्दा मेसिन प्रयोगविहीन भएर बसेको पौडेलले बताए। भारतबाट आएका सामान तथा ट्रक स्क्यान गर्ने समस्या रहेको भन्दै पौडेलले मेसिन चलाउने प्राविधिकको अभावका कारण भौतिक रूपमै कन्टेनरहरूको सामान अनुमानित रूपमा चेक जाँच गर्नुपर्ने, भन्सारमा कन्टेनरहरू थुप्रिएर बस्ने, जाम हुने लगायतका समस्या भएको पौडेलले बताए। बिग्रिएको मेसिन बनाउने प्राविधिक भारत तथा चीनबाट नै ल्याउनु पर्ने भएकाले छिटो छरितो ढङ्गले काम हुन नसकेको उनले बताए। आईसीपी हामी चाहिँ इम्पोर्ट बेस्ड कन्ट्री भन्नुहोस्, हामी कहाँ केही पनि भन्दैन। होम टु टर्म सब इम्पोर्ट हुने हो, त्यही भएर त यत्रो रेभेन्यू आउँछ नि हैन। हामी कहाँबाट एक्सपोर्ट हुने एकदम कम छ। इम्पोर्ट हुने भएको हुनाले हामीलाई इम्पोर्टमा चाहिँ सबभन्दा धेरै सामान डम्प इम्पोर्टमा हुन्छ, एक्सपोर्ट हुँदैन। इम्पोर्ट र एक्सपोर्ट इक्वल गरेर बनाइयो कि हैन। हामीले इम्पोर्टलाई थप फ्यासिलिटी गरिएन। अनि अर्को कुरा चाहिँ तपाईको यो पोर्ट अपरेसन सञ्चालन गर्न चाहिँ नेपालमा यतिको पोर्ट चाहिँ छँदै छैन कि, एक्सपिरियन्स एजेन्सी छैन भन्नु हैन। एक्सपिरियन्स एजेन्सी छैन। तपाईको त्यहाँ ड्राइपोर्टमा रिच स्टेकर छ हैन, कन्टेनर ठ्याक्क निकालेर राख्ने देख्नु भएको छ नि हैन। त्यो निकाल्ने, त्यो कन्टेनर त्यो रिच स्टेकर बिग्रियो भने मिस्त्री ल्याउनुपर्छ कलकत्ताबाट। ल हेर्नुहुन्छ समस्या अनि यहाँ त छैन। नेपालमा अर्को ठाउँ त चल्दैन रिच स्टेकर, काठमाडौँमा छैन हैन। यहाँ अस्ति चाहिँ म एउटा इन्डस्ट्री हेर्न गएको थिएँ, उहाँहरूले प्रेस मेसिन ल्याउनु भएको इटालीबाट। प्रेस मेसिनको चाहिँ वेट थियो, एउटै मेसिनको, उहाँहरू पार्ट गर्न मिल्दैन त्यो मेसिनको। त्यो मेसिनको चाहिँ थियो 100 टन
हैन, वेट 100 टन थियो। 100 टनको सामान उचालेर राख्ने नेपालमा क्रेन पाइएन। त्यस्तै नेपाल इन्टरमोडल यातायात समितिका वीरगञ्ज प्रमुख कमल गेवालीले आइसिपीमा सञ्चालन र व्यवस्थापन गर्ने गरिरहेको बताए। उनले आइसिपी सञ्चालनको मुख्य उद्देश्य समय र लागतलाई कम गर्नु रहेको बताए। यसले पछिल्लो समय व्यवसायीहरूलाई धेरै सहज भइरहेको उनले बताए। समितिले भारतबाट आयात भएका सवारी साधनहरूको व्यवस्थापन गर्ने र गाडीको रुजु गर्ने काम गर्ने गरेको बताए। नेपाल इन्टरमोडल यातायात विकास समितिले 2074 सालदेखि समिति आफैले यस वीरगञ्ज आइसिपी सञ्चालन र व्यवस्थापनको बाटो हेरिरहेको छ। हाम्रो मुख्य उद्देश्य भनेको समय र लागतलाई कम गरी व्यापारलाई सहजीकरण गर्ने हो। त्यस अन्तर्गत यो आइसिपीमा मुख्य 10 वटा लेनहरू छन्। त्यसै अन्तर्गत यता इन्डियातर्फबाट इम्पोर्ट हुने गाडीहरूलाई व्यवस्थापन गर्ने, पार्किङहरू व्यवस्थापन मिलाउने र इन्ट्री गरिसकेको नेपाल इन्टरमोडल यातायात विकास समितिबाट गाडीहरूको इन्ट्री हुन्छ, त्यो चाहिँ आसिकोडासँग लिङ्क भएको छ र आसिकोडामा विभिन्न कस्टम प्रोसेसिङ भइसके पछाडि त्यो गाडी चाहिँ इन्टरमोडल यातायात विकास समितिको बिलिङ पश्चात नेपाल गेटबाट एक्जिट हुने प्रोसेस हुन्छ। वीरगञ्ज भन्सारले विदेशबाट आयात भएका सामानहरूलाई नियमन गर्न ग्रीन, येल्लो, ब्लू र रेड लेन बनाइएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपाली कांग्रेसको 14 महाधिवेशनको निर्वाचन प्रक्रियामा पदाधिकारी सहित 55 जनाद्वारा मनोनयन फिर्ता। 134 पदका लागि 493 जना चुनावी मैदानमा। कांग्रेस सभापति पदका उम्मेद्वार देउवा प्रतिनिधिहरूसँग भोट माग्दै आफू सभापति भए मात्रै सरकार चुनावसम्म टिक्ने भनाई। तीन दिन महानगर दिवस मनाउने काठमाडौँ महानगरपालिकाको निर्णय मङ्सिर 27 देखि 29 गतेसम्म मनाइँदै। अमेरिकाको केन्टकी राज्यमा भयानक तुफान, 100 भन्दा बढी मानिसको मृत्यु। केन्टकी राज्यमा आपतकाल घोषणा। र एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियनसिप बंगलादेशमा हुँदै नेपाली महिला टिमको घोषणा। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।